नमस्कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक 15 दिनमा प्रसारण हुँदै आएको यस कार्यक्रमको आजको श्रृङ्खलामा हामीले वातावरण संरक्षण ऐन 2076 का विषयमा छलफल गर्नेछौँ। यस कार्यक्रमको मूलभूत उद्देश्य नागरिक सचेतनाका माध्यमबाट न्यायमा पहुँच सहज बनाउने र लोकतन्त्रको सबलीकरणमा योगदान गर्ने हो। कार्यक्रमको आजको श्रृङ्खलामा वातावरण संरक्षण ऐन 2076 कार्यान्वयनका विषयमा बढी चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओली। सचिव, यहाँलाई स्वागत छ। धन्यवाद। नेपालको संविधानको मौलिक हकमै वातावरणको हक जुन एउटा व्यवस्था गरिएको छ धारा 30 मा, यो अहिले कार्यान्वयनको अवस्था कस्तो छ? हजुर, संविधानको धारा 30 को जुन मौलिक हक प्रत्येक नागरिकलाई स्वच्छ स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भन्ने प्रावधान उल्लेख भएअनुसार वन तथा वातावरण मन्त्रालयले सोही अनुरूप वातावरण संरक्षण ऐन 2053 मा पहिलो संशोधन 2075 सालमा गरेर त्यो व्यवस्थालाई कार्यान्वयनमा लगेको अवस्था थियो। अहिले पछिल्लो समयमा वातावरण संरक्षण ऐन 2076 आएको छ र त्यसमा पनि त्यो संवैधानिक प्रावधानलाई कार्यान्वयन गर्ने दिशामा कानुनी रूपमा हामीले उल्लेख गरेको अवस्था छ त्यसमा पनि। हजुर, अब यो धारामा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकार हुने भनेर उल्लेख जुन गरिएको छ, के अहिलेको सन्दर्भमा सबै नागरिकले स्वच्छ र स्वस्थ वातावरण पाइरहेका छन्? हजुर, हाम्रो अब गन्तव्य स्वच्छ र स्वस्थ वातावरण बाँच्न पाउने हिसाबले वातावरणका ऐन नीति कार्यक्रमहरू त्यतातर्फ लक्षित भएर मन्त्रालय अघि बढिरहेको अवस्था छ। अहिले वातावरण संरक्षण ऐनमा त्यो विषयलाई सम्बोधन गर्नका लागि विभिन्न प्रावधानहरू उल्लेख गरिएको अवस्था छ। हजुर, उदाहरणका रूपमा वातावरणीय प्रभाव अध्ययनहरू गर्नुपर्ने व्यवस्था छ। प्रदूषण नियन्त्रणको विषय पनि उल्लेख छ। त्यसै गरी प्रदूषणबाट कसैलाई हानि नोक्सानी पुग्यो भने क्षतिपूर्तिको व्यवस्थाको पनि त्यहाँ विषय उल्लेख गरिएको छ। त्यसै गरी पहिलो पटक जलवायु परिवर्तनको विषय पनि अहिले ऐनमै राखिएको अवस्था छ। यी समग्र विषयहरूलाई हामीले सम्बोधन गऱ्यौँ कार्यक्रम मार्फत भने हामी स्वस्थ र स्वच्छ वातावरणमा बाँच्न सक्छौँ भन्ने हिसाबले ती ऐनमा यी कानुनी व्यवस्थाहरू गरिएको छ। हजुर, जस्तो संविधानमा भएका व्यवस्थालाई कार्यान्वयन गर्न ऐन ल्याइयो 2076 सालमा, ती व्यवस्थालाई समेटेर। तर जस्तो यहाँले भन्नुभयो यो वातावरणीय प्रदूषण या वातावरण अध्ययन गर्ने यो काम चाहिँ अहिले कसरी भइरहेको छ? यो ऐनको कार्यान्वयनको अवस्था कस्तो छ? हजुर, अहिले वातावरण संरक्षण ऐन 2076 को मूलभूत विशेषता भन्नुपर्दा जुन सङ्घीयता अनुकूल हामीले कानुनहरू तयार गर्नुपर्ने अवस्था थियो, त्यो भए हुनाले पहिला एकात्मक राज्य प्रणाली हुँदाखेरि वातावरणीय अध्ययनहरू अथवा सबै विषयहरू केन्द्रबाट मात्रै हुने गरेको अवस्था थियो। अहिले हामीले त्यसलाई सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारहरू प्रष्ट रूपले छुट्याएको अवस्था छ। उदाहरणका रूपमा अहिले पहिलाको ऐनमा भएका केही विषयहरू हामीले निरन्तरता दिएका छौँ, केही विषयहरू हामीले नयाँ पनि राखेका छौँ। उदाहरणका रूपमा वातावरणीय अध्ययनको कुरा गर्दा पहिला प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन दुईटा विषय मात्रै उल्लेख थियो। अहिले हामीले सानातिना विकास निर्माणका लागि सम्बोधन गर्न संक्षिप्त वातावरणीय प्रतिवेदन तयार गरे पुग्ने भन्ने विषय पनि राखेका छौँ। त्यसै गरेर अलि ठुला खालका नीति कार्यक्रमहरूको रणनैतिक वातावरणीय विश्लेषणको विषय पनि हामीले उल्लेख गरेका छौँ। त्यसै गरी पहिलो पटक यो ऐनमै विकास आयोजनाहरूले प्रभाव पार्ने विषयमा अध्ययन गर्ने क्रममा सार्वजनिक सुनवाई गर्ने विषय पनि अहिले ऐनमै राखिएको अवस्था छ। त्यस्तै यी त वातावरणीय अध्ययनका विषयहरू भए। अब पहिलो पटक अहिले मैले निवेदन गरे जस्तै जलवायु परिवर्तनको विषय जुन विश्वव्यापी मुद्दाको रूपमा अहिले आइरहेको अवस्था छ, त्यसलाई पनि हामीले यो वातावरण संरक्षण ऐन 2076 मा समावेश गरेका छौँ। त्यसमा जलवायु परिवर्तनका जोखिम प्रभावहरूको विषयमा जानकारीमूलक प्रतिवेदनहरू तयार गर्ने, अनुकूलन न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गर्ने, कार्बन व्यापारमा भाग लिन सक्ने आदि इत्यादि विषयहरू जलवायु परिवर्तनको क्षेत्रमा त्यो समावेश भएको छ। त्यस्तै प्रदूषण नियन्त्रणका विषयमा पनि
समावेश गरिएको अवस्था छ। मापदण्डहरू बनाउने, मापदण्ड विपरीत काम गर्न नपाउने, अब प्रयोगशालाहरूको व्यवस्था गर्ने परीक्षणका लागि ती व्यवस्थाहरू गरिएको छ। त्यसै गरेर वातावरण संरक्षण कोषको व्यवस्था पहिला पनि थियो, अहिले पनि त्यो व्यवस्था राखिएको छ। त्यसै गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको संयोजकत्वमा वातावरण संरक्षण तथा जलवायु परिवर्तन परिषदको एउटा व्यवस्था गरिएको छ त्यसमा। त्यसै गरेर अहिले हामीले विगतमा भएको जुन वातावरणीय क्षति हानि नोक्सानी गर्दाखेरि अथवा वातावरणीय प्रभाव प्रतिवेदनहरू स्वीकृत नगराई कार्यान्वयन गर्दा जुन दण्ड जरिवानाको मात्रा थियो त्यो मात्रालाई हामीले उल्लेख्य रूपमा अहिले बढाएको अवस्था छ। हजुर, होइन यी त ऐनमा भएका व्यवस्था भए। जस्तो वातावरणीय प्रभाव मूल्याङ्कन गर्दाखेरि चाहिँ यो चाहिँ अब सङ्घ, प्रदेश र स्थानीय तह तिनटैलाई यसमा अधिकार दिइएको छ। कस्ता खालका आयोजनाको वातावरण प्रभाव मूल्याङ्कन सङ्घले गर्ने, कस्ताको प्रदेशले गर्ने र कस्ताको चाहिँ स्थानीय तहले गर्ने? हजुर, यसमा अब राष्ट्रिय स्तरका आयोजनाहरू, उदाहरणका रूपमा राष्ट्रिय गौरवका आयोजनाहरू, लगानी बोर्डबाट स्वीकृत भएका आयोजनाहरू, त्यस्तै अहिले पछिल्लो समय राष्ट्रिय योजना आयोगले गेम चेन्जर प्रोजेक्ट भनेर 18वटा विभिन्न प्रोजेक्टहरूलाई पनि त्यहाँ सूचीकृत गरेको अवस्था छ। त्यस्ता प्रोजेक्टहरू अन्तर प्रदेशमा फैलिने आयोजना अथवा प्रस्तावहरू र सङ्घको कार्यक्षेत्रमा पर्ने विषयहरूमा सङ्घले यी वातावरणीय प्रभाव अध्ययनहरू गर्ने भन्ने उल्लेख छ। त्यसै गरी प्रदेशको कार्यक्षेत्रभित्र रहेमा प्रदेशले पनि संक्षिप्त वातावरणीय प्रतिवेदन, प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने अधिकारसम्म प्रदेशमा दिएको छ प्रदेशभित्रका आयोजना अथवा प्रस्तावका लागि। त्यस्तै स्थानीय तहले संक्षिप्त वातावरणीय अध्ययन र प्रारम्भिक वातावरणीय परीक्षण स्थानीय तहले स्वीकृत गर्न सक्ने व्यवस्था त्यहाँ गरिएको छ। स्थानीय तहका आयोजनाहरूको हकमा यदि EIA गर्नुपर्ने भयो वातावरणीय प्रभाव मूल्याङ्कन भने त्यो चाहिँ प्रदेशमा पठाउनुपर्ने, प्रदेश कानुनले तोकेअनुसार गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ। अब यहाँले भन्नुभएको जस्तो आयोजनाको प्रभावका आधारमा कस्ता कस्ता आयोजनाहरूले कस्तो कस्तो वातावरणीय अध्ययन गर्नुपर्छ भन्ने सम्बन्धमा वातावरण संरक्षण नियमावलीमा उल्लेख गर्ने विषय हो। त्यो नियमावली अहिले हामीले विभिन्न मन्त्रालयहरूको राय सुझाव लिएर अहिले कानुन मन्त्रालयमा त्यो पुनरावलोकनको चरणमा छ। त्यसमा हामीले आयोजनाले पार्ने प्रभावका आधारमा कुन आयोजनाले कस्तो खालको वातावरणीय प्रभाव प्रतिवेदन तयार गर्ने भन्ने विषयमा विभिन्न 12वटा क्षेत्रहरू उल्लेख गरेका छौँ र त्यसमा त्यो हामी थ्रेसहोल्ड भन्छौँ। थ्रेसहोल्डको आधारमा कुन अध्ययन गर्ने भन्ने त्यहाँ उल्लेख गरिएको छ। उदाहरण गरेर विभिन्न 12वटा क्षेत्र भने वन क्षेत्र हुने भयो, उद्योग हुने भयो, ऊर्जा क्षेत्र हुने भयो, यातायात क्षेत्र हुने भयो, स्वास्थ्य क्षेत्र हुने भयो। यो हिसाबले त्यसमा विभिन्न हामीले आयोजना अथवा प्रस्तावहरू सूचीकृत गरेका छौँ र त्यसको चाहिँ प्रभावका आधारमा कुन अध्ययन गर्ने भने त्यो नियमावलीमा हामीले उल्लेख गरेका छौँ। विकास र वातावरण बीच एउटा अन्तर्सम्बन्ध जुन रहँदै आएको छ, यसलाई बिग्रिन नदिनका लागि चाहिँ यो ऐनमा कस्तो खालको व्यवस्था गरिएको छ? एकातिर विकास पनि रोकिने अवस्था नरहोस् र वातावरण पनि संरक्षण होस्। हजुर, अब यहाँले अब विश्वव्यापी रूपमा हेर्नु हो भने संरक्षण र विकासको एक ढङ्गको विवाद देखिन्छ। नेपालमा मात्रै होइन, अन्य मुलुकहरूमा नि यो विषयले प्राथमिकता पाएको अवस्था छ। कसरी संरक्षण मैत्री, वातावरण मैत्री, विकासलाई हामीले बढावा दिने भन्ने हिसाबले त्यसलाई केन्द्रमा राखेर नै वातावरण संरक्षण ऐन 2076को तर्जुमा भएको हो। त्यो हिसाबले हामीले विकासको एउटा टुलको रूपमा नै यो वातावरणीय अध्ययन प्रतिवेदनहरूलाई लिने गरिएको छ। अब कतिपय केसमा यसलाई एउटा बर्डनको रूपमा लिने पनि अब चलन छ भनौँ न। त्यो हिसाबले होइन कि यो चाहिँ विकासको एउटा टुल हो भन्ने हिसाबले हामीले बुझ्यौँ भने त्यसले विकासलाई नै सपोर्ट गर्छ। र रह्यो वातावरण संरक्षण ऐनमा भएका प्रावधान हामीले विकासलाई अवरोध गर्ने हिसाबले होइन, सहजीकरण गर्ने हिसाबले विभिन्न वातावरणीय अध्ययन प्रतिवेदनहरू गर्नुपर्ने भन्ने उल्लेख गरेका छौँ। र उदाहरणको रूपमा मैले अघि भने अघिल्लो ऐनमा 53 सालको ऐनमा संक्षिप्त वातावरणीय प्रतिवेदन भन्ने विषय थिएन।
जुन तपाईँले सानातिना अब खानेपानीका ट्याङ्की बनाउनेदेखि लिएर सानातिना चिजहरू गर्दाखेरि पनि एकैचोटि प्रारम्भिक वातावरणीय परीक्षण अथवा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने, त्यसले समय लिने, अब भनौँ न जनशक्ति पनि त्यस्तै माग गर्ने, त्यो खालको विषयहरू थियो भने हामीले त्यसलाई अहिले अलिकति खुकुलो पारेको अवस्था छ। त्यही ढङ्गले अब विभिन्न वातावरणीय प्रतिवेदनहरूमा पनि यो वातावरणीय क्षतिलाई न्यूनीकरण गर्ने हिसाबले मिटिगेसनका प्लानहरू पनि उल्लेख गरिएको हुन्छ। त्यस्तै अब सम्बन्धित प्रस्तावक आयोजनाहरूले प्रदूषणका विषयहरूलाई नियन्त्रण गर्नु पर्यो भन्ने हिसाबले पनि विभिन्न खालका मापदण्डहरू तयार भएको अवस्था पनि छ, तयार गर्ने क्रममा पनि मन्त्रालय छ। र यति हुँदाहुँदै पनि कुनै प्रस्तावले अथवा कुनै आयोजनाले वातावरणीय क्षति गर्यो भने त्यो क्षति गरेका कारण उसले दण्ड सजाय भोग्नुपर्ने अवस्था पनि अलिक कडाइका साथ अहिले उल्लेख गरेको अवस्था छ। उदाहरणको रूपमा वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत नगराई आयोजना कार्यान्वयन गरियो भने 50 लाख रुपियाँसम्मको दण्ड जरिवानाको व्यवस्था अहिले गरिएको छ। अघिल्लो ऐनमा यो 1 लाख रुपियाँ मात्रै थियो। त्यो दण्ड जरिवाना गरिसकेपछि ती आयोजनाले फेरि त्यसको एउटा मूल्याङ्कन गरेर ल्याउनुपर्छ या चाहिँ आयोजना नै बन्द गर्ने अवस्था त त्यहाँ रहँदैन। यस्तो छ, ऐनमा आयोजना बन्द गर्नेसम्मको व्यवस्था गरिएको छ। तर हामीले सुरुमा अब सम्बन्धित प्रस्तावक अथवा आयोजनालाई स्पष्टीकरण सोध्छौँ अनि उहाँहरूलाई सफाइको मौका दिन्छौँ। अनुगमन पछि त्यसपछि सफाइ चित्तबुद्ध भएन भने हामी दण्ड जरिवाना गर्छौँ। दण्ड जरिवाना गरिसकेपछि प्रतिवेदनलाई सुधार गरेर ल्याउन हामी सुझाव दिन्छौँ। उहाँहरूले प्रतिवेदन सुधार गरेर ल्याउनु हो भने त्यही ढङ्गले हामी स्वीकृतिको प्रक्रियामा लान्छौँ। होइन भने यदि अर्को व्यवस्था भयो भने त्यो बन्द गर्नेसम्मको कानुन व्यवस्था छ। तर त्यहाँसम्म हामी पुगेको अवस्था छैन। त्यो वातावरणको नकारात्मक प्रभावले गर्दाखेरि कतिपय व्यक्तिहरू पीडित पनि बनेको हुनसक्छ र तिनीहरूलाई चाहिँ कस्तो खालको उपचारको व्यवस्था गरिएको छ या उनीहरूका लागि यो ऐनले के व्यवस्था गरेको छ? अहिले यो वातावरण संरक्षण 2076 को दफा 38 मा यो जुन वातावरणीय विनाशका कारण कसैलाई क्षति पुगेमा क्षतिपूर्तिको व्यवस्था तोकी बमोजिम हुने भन्ने उल्लेख छ। त्यसलाई त्यो प्रक्रिया कसरी गर्ने, कुन उद्योग, कुन प्रस्ताव, कुन आयोजनाले कसलाई क्षतिपूर्ति पुग्यो, पीडित पक्ष को हो भन्ने हिसाबमा हामीले वातावरण संरक्षण नियमावलीमा त्यो विषयलाई अलिक प्रक्रियागत ढङ्गले खुलाएका छौँ। जस्तो सम्बन्धित कोही पीडित भयो भने उसले तोकिएका निकायमा निवेदन दिनुपर्ने, तोकिएका निकायले विज्ञसहितको टोली गठन गर्ने, अनि त्यसको चाहिँ अब पीडित व्यक्तिलाई के कतिसम्मको चाहिँ पीडा पुगेको हो त्यसको मूल्याङ्कन आकलन गर्ने, अनि त्यसपछि सम्बन्धित प्रस्तावक आयोजनालाई त्यो क्षतिपूर्ति भराउने भन्ने हिसाबले हामीले विस्तृत रूपमा चाहिँ नियमहरूमा उल्लेख गरेका छौँ। वातावरण संरक्षण ऐनमा चाहिँ आएका यो वातावरण प्रभाव मूल्याङ्कन बाहेकका नयाँ कुरा चाहिँ के हुन्? जस्तो यसभन्दा अगाडि 2075 सालको या त्यसभन्दा अगाडिको जुन ऐनमा व्यवस्था थिए तीभन्दा फरक किसिमका कस्ता खालको व्यवस्थाहरू गरिएका छन्? हजुर, अघि मैले निवेदन गरेँ, अहिले पहिलोपटक सम्मानित सर्वोच्च अदालतको पनि हामीलाई निर्देशनात्मक आदेश थियो यो जलवायु परिवर्तन सम्बन्धी कानुनी व्यवस्था गर्नु भन्ने हिसाबले हामीले वातावरण संरक्षण 2076 मा जलवायु परिवर्तनको एउटा परिच्छेद छुट्टै राखेको अवस्था छ। त्यसमा यो जलवायु परिवर्तनको न्यूनीकरण अनुकूलनका विषयहरूदेखि लिएर कार्बन व्यापारमा नेपालले भाग लिने विषयहरू समेत हामीले उल्लेख गरेका छौँ। अनि त्यस्तै गरेर यो सर्वसाधारणलाई जलवायु परिवर्तनको विषयमा जानकारी आवधिक रूपमा दिनुपर्ने भन्ने व्यवस्था पनि हामीले त्यहाँ गरेका छौँ। अब त्यस्तै अहिले जुन परिषद एउटा वातावरण संरक्षण जलवायु परिवर्तन परिषदको पनि त्यसमा व्यवस्था गरिएको छ। यद्यपि अघिल्लो ऐनमा वातावरण संरक्षण परिषदको व्यवस्था थियो। अहिले हामीले यसलाई जलवायु परिवर्तन र वातावरण संरक्षणको एउटै परिषदको परिकल्पना गरेका छौँ। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यू संयोजक हुनुहुन्छ, माननीय मन्त्रीज्यूहरू साथै प्रदेशका मुख्यमन्त्रीज्यूहरू पनि त्यसमा सदस्य रहने व्यवस्था छ, विज्ञहरू पनि त्यसमा सदस्य रहने व्यवस्था छ। त्यसले नीतिगत रूपमा मन्त्रालयलाई दिशानिर्देश पनि दिन्छ। त्यो ढङ्गले त्यसको व्यवस्था गरिएको छ। त्यसै गरी वातावरण संरक्षण कोषको पनि हामीले निरन्तरता दिएका छौँ। यसमा
त्यो विषय भयो, यो नयाँ चाहिँ भएन। त्यस्तै क्षतिपूर्ति सम्बन्धी व्यवस्था चाहिँ यो नयाँ हो। हजुर, यो व्यवस्था हामीले गरेका छौँ। हजुर, र अरू कतिपय विषयहरू आवधिक रूपमा यो वातावरण योजना तर्जुमा गर्नेदेखि लिएर यो विषयहरू हामीले उल्लेख पुर्याइ गरेका छौँ। समग्रमा वातावरणका क्षेत्रमा देखिएका विषयहरूलाई हामीले कानुनी रूपमा सम्बोधन गर्ने प्रयास गरेका छौँ। हजुर, यहाँले भन्नुभयो यो कार्बन व्यापारको कुरा पनि गर्नुभयो होइन, यो ऐनमा जुन उल्लेख गरिएको छ त्यो कार्बन व्यापार भनेको के हो, यो अहिले नेपालले चाहिँ त्यसमा कसरी सहभागी भइरहेको छ? यसमा अब कार्बन व्यापारमा दुई हिसाबले हामी नेपालले प्रयास गरिरहेको अवस्था छ। एउटा वन क्षेत्रबाट वन विनाश र वन क्षेत्रको क्षयीकरणलाई कम गरेर जुन कार्बन सञ्चिति हुन्छ त्यसलाई व्यापारमा लाने एउटा विषय भयो। त्यसमा हामी विश्व बैङ्कको एउटा कार्बन फन्ड भन्ने छ, त्यो मार्फत चाहिँ नेपालको तराईका 13 जिल्लाबाट जुन कार्बन सञ्चिति हुन्छ वन मार्फत त्यसलाई कार्बन व्यापारमा लाने हिसाबले हामी प्रक्रियामा छौँ। एउटा विषय त्यो हो। अर्को विषय चाहिँ यो बायोग्यास परियोजनाहरू, विशेषतः वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जुन कार्यान्वयन गरिरहेछ, अगाडि सारिरहेछ, बायोग्यास मार्फत त्यसमा कार्बन व्यापारमा भाग लिएको अवस्था वैकल्पिक ऊर्जा केन्द्र मार्फत छ। अहिले हामीले यो वातावरण संरक्षण ऐनमा र विशेषतः नियमावलीमा व्याख्या गरेर यो निजी क्षेत्रले बायोग्यास मार्फत कार्बन व्यापारमा भाग लिने हो भने त्यसको व्यवस्थालाई सहजीकरण गर्ने हिसाबले पनि हामीले उल्लेख गरेका छौँ। अहिले नेपालले यो जलवायु परिवर्तनका विरुद्धमा कतिपय आवाजहरू उठाइरहेको छ अन्तर्राष्ट्रिय फोरमहरूमा पनि। यो ऐनमा पनि ती कुराहरू उल्लेख गरिएको छ, यसको अलग्गै व्यवस्था पनि यही ऐनमा राखिएको छ। अब यसलाई चाहिँ अहिले सरकारले कसरी काम गरिरहेको छ? नेपालभित्रको वातावरण प्रभाव, यो जलवायु परिवर्तन न्यूनीकरणका लागि के काम भइरहेका छन्? जलवायु परिवर्तनको सन्दर्भमा भन्नुपर्दा यसको कारक तत्त्व भनेको हरितगृह ग्यास उत्सर्जन हो। हरितगृह ग्यास उत्सर्जनमा नेपालको भूमिका खासै देखिँदैन। विश्वव्यापी रूपमा तुलना गर्ने हो भने नेपालको हिस्सा भनेको 0.027% मात्रै हुन्छ। त्यो भए हुनाले जलवायु परिवर्तनको न्यूनीकरणको मुद्दा नेपालको प्राथमिकता होइन। हाम्रो प्राथमिकता भनेको अन्य कारणले विकसित मुलुकहरूले उत्सर्जन गरेको हरितगृह ग्यासका कारण जुन जलवायु परिवर्तनका जोखिमहरू हामी भोगिरहेछौँ, उदाहरणका रूपमा नेपाल जलवायु परिवर्तनको हिसाबले 4थो जोखिमयुक्त मुलुक हो। हामीले नगरेको कारण जुन जोखिम भोगिरहेछौँ त्यसबाट अनुकूलित हुने कार्यक्रमहरू हामीले लागू गर्नु नै हाम्रो प्राथमिकता हो। त्यही हिसाबले मन्त्रालयले जलवायु परिवर्तनका अनुकूलनका कार्यक्रमहरू विभिन्न प्रदेशहरूमा, विभिन्न स्थानीय तहहरूमा अहिले सञ्चालन गरिरहेको अवस्था छ। यो चाहिँ विशेषतः वैदेशिक सहायतामा सञ्चालित परियोजना मार्फत ती अनुकूलनका कार्यक्रमहरू सञ्चालन भइरहेछ। त्यस्तै यो नेपाल जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र हो, मन्त्रालय त्यसको फोकल मिनिस्ट्री हो। त्यो हिसाबले नै हामीले केही आवधिक प्रतिवेदनहरू, जस्तो उदाहरणका रूपमा यो राष्ट्रिय सञ्चार प्रतिवेदन, जसमा हरितगृह ग्यास उत्सर्जनको मात्रा कति छ हरेक मुलुकको भन्ने हिसाबले त्यो हामीले पेस गर्नुपर्ने हुन्छ। त्यसको तयारी हामी गरिरहेछौँ। त्यस्तै यो राष्ट्रिय अनुकूलन योजनाको नि हामी तर्जुमा गरिरहेछौँ। त्यस्तै पेरिस सम्झौताको एउटा मुख्य प्रावधान रहेको यो राष्ट्रिय रूपमा निर्धारित योगदान, नेसनली डिटर्मिन्ड कन्ट्रिब्युसन भन्छ। त्यो भनेको जलवायु परिवर्तनको न्यूनीकरण र अनुकूलनका क्षेत्रमा हरेक मुलुकले आफ्नो हिसाबले कस्ता कस्ता कार्यक्रमहरू कुन कुन अवधिमा कसरी सञ्चालन गर्दैछ भन्ने एउटा टार्गेट सहितको दस्तावेज तयार गर्नुपर्ने हुन्छ। त्यो दस्तावेज हामी तयारीका क्रममा पनि छौँ। यो सन् 2020 भित्र हामीले त्यसलाई समावेश गर्नुपर्ने अवस्था छ। त्यसमा पनि हामी लागिरहेछौँ। हजुर, समग्रमा
जलवायु परिवर्तनको न्यूनीकरण र अनुकूलनका कार्यक्रममा हामी लागिरहेका छौँ। उदाहरणको न्यूनीकरण हाम्रो प्राथमिकता मैले होइन भने, तर पनि वन संरक्षण गर्दा कार्बन सञ्चित हुन्छ। त्यस्तै नवीकरणीय ऊर्जाहरू, विद्युतीय सवारी साधनहरूको प्रमोट गर्दा उत्सर्जनको कमी हुन्छ। यी चिजहरू पनि हामीले गर्दै जानुपर्ने हुन्छ र मूलभूत रूपमा भनेको हामीले अनुकूलनका कार्यक्रमहरूलाई जोड दिनुपर्ने हुन्छ। हजुर, अब यो सङ्घले विशेष गरेर प्रदेश र स्थानीय तहसँग यो ऐन कार्यान्वयनका बारेमा कसरी समन्वय गरिरहेको छ, पब्लिकमा चाहिँ कसरी चाहिँ अवेरनेसहरू जागृत गर्ने कामहरू अहिले के भइरहेका छन्? हामी प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयसँग समन्वयमा छौँ। कानुन निर्माण गर्दाखेरि पनि हामीले 7वटै प्रदेशमा यसको परामर्श गोष्ठीहरू पनि गऱ्यौँ र पछिल्लो समयमा पनि ऐन आइसकेपछि यसलाई कार्यान्वयन गर्ने दिशामा अथवा प्रदेशले कानुन तर्जुमा गर्ने दिशामा सङ्घबाट खटिएका प्रदेशका सचिवहरूसँग पनि हामी निरन्तर छलफलमा छौँ। कसरी प्रदेशका कानुनलाई तर्जुमा गर्नका लागि हामीले सहजीकरण गर्न सक्छौँ सङ्घबाट, त्यो विषयमा हामीले प्रदेश मन्त्रालयहरूलाई पनि सहयोग गरिरहेको अवस्था छ र वातावरण संरक्षण सम्बन्धी अथवा जलवायु परिवर्तन सम्बन्धी जनचेतनाका कुराहरूका सन्दर्भमा मन्त्रालय मातहतको वातावरण विभाग मार्फत हामीले यी कार्यक्रमहरू नियमित रूपमा गरिरहेको अवस्था पनि छ। त्यो विभिन्न रेडियो अथवा टेलिभिजन, प्रिन्ट मिडियादेखि लिएर ठाउँ विभिन्न ठाउँमा यी चेतनामूलक कार्यक्रमहरू पनि भइरहेको अवस्था छ। यद्यपि वातावरण संरक्षणका विषयहरू संविधान त हेर्ने हो भने स्थानीय तह, प्रदेश, सङ्घ तिनटैको अधिकार सूचीमा पनि पर्छ। त्यो हिसाबले तिनै तहको सरकारले पनि यसलाई कुनै न कुनै रूपले अघि बढाइरहेको अवस्था पनि छ। वातावरण प्रदूषण नियन्त्रणका क्षेत्रमा जति पनि काम वन तथा वातावरण मन्त्रालयले गरिरहेको छ, यो ऐन जारी भइसकेपछि अनि अहिले केही प्रभावहरू, सकारात्मक प्रभाव परेको देखिएको छ कि छैन? अब ऐनको कार्यान्वयनबाट प्रभाव देखिने बेला भएको छैन, किनभने यो प्रमाणीकरण भएको असोज 24 गते हो, कार्यान्वयनमा आएको कार्तिक 1 गतेदेखि हो र यसलाई चाहिने अब प्रक्रियामा लानुपर्ने जुन नियमावली हो, त्यो नियमावली नै स्वीकृतिको अन्तिम चरणमा रहेको अवस्था हुनाले ऐनको कार्यान्वयनको प्रभाव अहिले देखिने बेला भएको छैन। यद्यपि पुरानो जुन वातावरण संरक्षण 2053 का प्रावधानहरू पनि हामीले कतिपय विषयहरू यो ऐनको दफा 3 उपदफा 3 मा चाहिँ यो प्रक्रियामा रहेका यो वातावरणीय प्रभाव प्रतिवेदनहरू स्वीकृत गर्न बाधा पुग्ने छैन भन्ने हिसाबले त्यसलाई अघि बढाइरहेको अवस्था छ र कतिपय विषयहरू कार्यक्रममै आइसकेका हुनाले वातावरण विभागको र हाम्रो जलवायु परिवर्तन व्यवस्थापन महाशाखाको हुनाले र विभिन्न 3वटा तहको सरकारमा योसँग सम्बन्धित कार्यक्रमहरू रहेको। उदाहरणको रूपमा फोहोर मैला व्यवस्थापन भन्ने हो भने स्थानीय तहको कार्यक्षेत्रमा पर्ने विषय भए। अब हरियाली प्रवर्धन भन्ने विषय जुन प्रदूषण नियन्त्रणको एउटा माध्यम पनि हो, त्यो विषय हाम्रा प्रदेश अन्तर्गत जुन डिभिजन वन कार्यालयहरूले वृक्षारोपण गर्ने विषय, सङ्घका युनिटहरूले वृक्षारोपण गर्ने विषयमा हामीले गरिरहेको अवस्था छ। उदाहरणको रूपमा अहिले यो वर्षलाई हामीले वृक्षारोपण वर्षको रूपमा पनि भनेका छौँ र वृक्षारोपणलाई हामीले प्राथमिकता दिएर अघि बढिरहेको अवस्था छ। समग्रमा यो वातावरण संरक्षण प्रदूषण नियन्त्रणको क्षेत्रमा मन्त्रालय मातहतको निकाय र प्रदेश मन्त्रालय र मातहतका निकाय र स्थानीय तहहरूले यो विषयमा काम गरिरहेकै अवस्था छ। हजुर, हस्, धन्यवाद। हस्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा आज हामीले वातावरण संरक्षण ऐन 2076 का विषयमा छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओली। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि हामी कानुनका यस्तै विविध पक्षमा छलफल गर्ने गरी उपस्थित हुनेछौँ। नमस्कार।